नमस्कार, साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ दिनेश श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। लगातारको वर्षासँगै झरेको पहिरोका कारण दोलखाको जिरी नगरपालिकाका 41 घर जोखिममा। जोखिम परिवारलाई सुरक्षित स्थानमा सारियो। बागमती प्रदेश सभाको बैठकद्वारा 5वटा अध्यादेश पारित। प्रदेश निजामती सेवाको गठन लगायतका अध्यादेश पारित गरेको सचिवालयद्वारा जानकारी। सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा लुम्बिनीमा ल्याइएका विद्युतीय सवारी साधन सञ्चालन हुन सकेनन्। 2 वर्षदेखि 19वटा विद्युतीय सवारी साधन अलपत्र। र सुनसरीको धरानमा सवारी साधनको चाप बढेसँगै दुर्घटनाको जोखिम। पुरानो बजार क्षेत्रमा एकतर्फी मात्र पार्किङ गराउन ट्राफिक सक्रिय। आजको प्रदेश समाचार सुरु गरौँ। पहिरोका कारण दोलखाको जिरी नगरपालिकाका 41 घर जोखिममा परेको सम्बन्धी समाचारबाट। लगातारको वर्षासँगै झरेको पहिरोका कारण दोलखाको जिरी नगरपालिकाका 41 घर जोखिममा परेका छन्। पहिरोका कारण जिरी 6 स्थित हाट डाँडाका 14 घर परिवार विस्थापित भएका छन्। पहिरोले घर बगाउने जोखिम बढेपछि स्थानीय बासिन्दा आफन्त र छिमेकीको घरमा आश्रय लिन थालेका छन्। ठूलो पानी परेसँगै पहिरोले घर जोखिममा परेपछि घर छाडेको स्थानीयले बताएका छन्। स्थानीयले पहिरोको जोखिममा भएका घरबाट सामान निकाली सुरक्षित स्थानमा सारेका छन्। हाट डाँडा जिरीको माथिल्लो बजार हो। बजारका घरहरू पहिरोले तानेपछि स्थानीय विस्थापित भएका हुन्। तत्कालका लागि नगरपालिकाले त्रिपालको व्यवस्था गरेको जनाएको छ। यस्तै वर्षाले जिरी नगरपालिका 3 को खरयो वन, माथिल्लो खरायो वन र कथामेल लगायतका स्थानका 27 घर पहिरोले जोखिममा पारेको बताइएको छ। पहिरोको जोखिममा परेकाहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको नगरपालिकाले जनाएको छ। पहिरोले मेलुङ 7 मा 2वटा घर पूर्ण रूपमा क्षति गरेको छ। पहिरोले 11 घरमा आंशिक क्षति पुर्याएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। पहिरोका कारण ओडा कार्यालय, आजादी माध्यमिक विद्यालय, सेतीदेवी र कर्णाली प्राथमिक विद्यालय समेत उच्च जोखिममा परेका छन्। जोगी गाउँ, थामी बस्ती, मगर गाउँ, बिरौटा लगायतका स्थानमा पहिरो खसेको छ। अब लागौं बागमती प्रदेश सभा बैठकले 5वटा अध्यादेश पारित गरेको सम्बन्धी समाचारतर्फ। बागमती प्रदेश सभा बैठकले 5वटा अध्यादेश पारित गरेको छ। प्रदेश सभा बैठकले सरकारले जारी गरेको 5वटा अध्यादेश पारित गरेको हो। बैठकले 4वटा अध्यादेश सर्वसम्मतले पारित गरेको छ भने एउटा अध्यादेश बहुमतले पारित गरेको छ। बैठकले प्रदेश निजामती सेवा गठन, सञ्चालन र सेवा शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, स्थानीय तहका सेवाको गठन तथा सञ्चालनमा व्यवस्था गर्न बनेको अध्यादेश, विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश पारित गरेको हो। यसैगरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश र प्रदेश युवा परिषद ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश पारित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। बैठकमा प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाहरूका शर्तहरूका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, स्थानीय तहका सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनालले विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश, स्वास्थ्य राज्य मन्त्री कल्पना नेपालीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश, युवा तथा खेलकुद मन्त्री श्री रत्नप्रसाद ढकालका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमरकटेलले प्रदेश युवा परिषद ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश पेश गरेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा लुम्बिनीमा खरिद गरिएका विद्युतीय सवारी साधन 2 वर्षदेखि अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। वातावरण प्रदूषणमा कमी ल्याउने उद्देश्यसहित लुम्बिनीमा खरिद गरिएका विद्युतीय सवारी साधन अलपत्र परेका छन्। झण्डै 2 वर्ष पहिले लुम्बिनीमा ल्याइएका 19वटा विद्युतीय सवारी साधन सञ्चालनमा नआउँदा अलपत्र परेका हुन्। सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसक्दा सञ्चालनमा आउन नसकेको लुम्बिनी विकास कोषले जनाएको छ। एक रिपोर्ट। लुम्बिनीको वातावरण प्रदूषण कम गर्न 2 वर्ष अघि ल्याइएका बस र ट्याक्सी गरी 19वटा विद्युतीय सवारी साधन अझै सञ्चालनमा आउन सकेका छैनन्। संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहत आएका ती सवारी साधन लुम्बिनी विकास कोष अन्तर्गत नआउँदा सञ्चालनमा आउन नसकेको कोषले जनाएको छ। कोषका अनुसार सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसकेका कारण विद्युतीय सवारी साधन सञ्चालनमा समस्या भएको हो। यहाँको लुम्बिनी विकास कोषलाई हामीलाई चाहिँ मन्त्रालयकै अनुमतिमा हामीले चाहिँ मन्त्रालयको नाममा त आइसकेको छ। मन्त्रालयको अनुमतिमा हामीले यहाँको यातायात खर्च जुन पेट्रोल खर्च आदि इत्यादिको वृद्धि भइरहेको सन्दर्भमा अब हामीले त्यसलाई चाहिँ 4वटा गाडी अफिस प्रशासनिक काममा खर्च गरौँ भनेर हामीले चाहिँ त्यसलाई सञ्चालन गरेका छौँ। यो उद्देश्य भनेको लुम्बिनी विकासको कष्ट घटाउने। मन्त्रालय र लुम्बिनी विकास कोषबीच समयमै समन्वय नहुँदा रोकेका ती सवारी साधनले लुम्बिनी झरेको 16 महिनापछि मात्रै नम्बर प्लेट पाएका थिए। नम्बर प्लेट पाए पनि सञ्चालनमा भने आउन सकेका छैनन्। खुल्ला आकाशमुनि थन्किएका 14 ट्याक्सी र 5 विद्युतीय बसहरू संरक्षणको अभावमा बिग्रिन थालेका छन्। कुनै बसको सिसा फुटेको छ भने कुनैको ढोका नै खुल्ला रहेका कारण बिग्रने अवस्थामा छन्। लुम्बिनी आउने पर्यटकलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनीसम्म लैजान तथा बुद्ध सर्किट घुम्ने पर्यटकका लागि प्रयोग गरिने भनेर विद्युतीय सवारी साधन ल्याइएको थियो। एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड रुपियाँ लागतमा ट्याक्सी र बस भित्रिएका हुन्। विद्युतीय सवारी साधनको उपयोग हुन नसके ठूलो क्षति पुग्ने भन्दै व्यवसायीहरूले विद्युतीय सवारी साधन सञ्चालन गर्न माग गरेका छन्। कुनै पनि अनुदान या सहयोगहरू लिँदाखेरि हामीले कुन ठाउँमा लिँदैछौँ र त्यो के को लागि हो र त्यो आइसकेपछि त्यो अनुदानका चिजहरू हामी चलाउन सक्छौँ कि सक्दैन भन्ने कुराहरूमा पनि हाम्रो ध्यान दिन नसकेको जस्तो लाग्छ। र यत्रो करोडको साधनहरू आइसकेर आज यो कुन पक्षले यसलाई हस्तान्तरण गर्ने हो, कसको मार्फतबाट चल्ने हो, यसको कुराको पनि अन्यल हुन नसकेको र यसको लागि हामी बारम्बार लुम्बिनी विकास कोषसित यसको बारेमा बुझ्दाखेरि पनि लुम्बिनी विकास कोषले अझै पनि हामीलाई हस्तान्तरण नभएको र यसको प्रक्रिया यथावत रूपमै चलिरहेको हुनाले यो अहिलेसम्म चाहिँ चल्न नसकेको जस्तो लाग्छ। सवारी साधन ल्याउन सरकारले 3.5 करोड भन्सार शुल्क बेहोरेको छ। सवारी साधनका लागि लुम्बिनीमा बिजुली बस चार्जिङ स्टेसन पनि सञ्चालनमा आइसकेको छ। 15 करोड लागतमा बनाइएको चार्जिङ स्टेसनमा अहिले स्थानीयले रिक्सा चार्ज गर्ने गरेका छन्। बढ्दो इन्धनका कारण भाडा दर उच्च भइरहेको सन्दर्भमा विद्युतीय बस उपयुक्त साधन बन्न सक्ने भए पनि सरकारी उदासीनताका कारण यो अभियानले सार्थकता पाउन सकेको छैन। लुम्बिनीमा अल्पत्र विद्युतीय सवारी साधन चलाउनेतर्फ सरकारको समयमा ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अब लागौं राजकुमार सिद्धार्थले कठोर निर्णय गर्दै ज्ञानको खोजीमा निस्किएको सम्बन्धी समाचारतर्फ। राजकुमार सिद्धार्थले राजसी सुख शैल छोडेर ज्ञान प्राप्त गर्न राजप्रसाद त्यागेर हिँडेको दिनको स्मरण गर्दै कपिलवस्तुमा महाभिनिष्क्रमण दिवस मनाइएको छ। गच्छामी मिडिया ग्रुप र buddhcircuit.com को समन्वयमा कपिलवस्तु टुरिज्मद्वारा सिद्धार्थले दरबार छोडेर गएको पूर्वी गेट महाभिनिष्क्रमण द्वार दिवस मनाइएको हो। नयाँ पर्यटकीय गन्तव्य बनाएर पर्यटकलाई आकर्षित गर्न दिवस मनाइएको कपिलवस्तु टुरिज्मका अध्यक्ष मनोज श्रीवास्तवले बताए। जुन कि नेपालभरि प्रख्यात छ त्यसलाई हामी कसरी ब्रान्डिङ गर्ने र होटल व्यवसायदेखि लिएर यहाँका व्यापारी वर्गहरूलाई कसरी जोड्ने र उहाँहरूको समृद्धि होस् र यो जिल्लाको पनि समृद्धि होस् र नाम होस् र बुद्धको नामले नै हामी के हुन्छ भने एउटा एकअर्कालाई हामी जोड्न सक्छौँ, विश्वभरिका व्यक्तिहरूलाई जोड्न सक्छौँ र विश्वभरिका व्यक्तिहरूलाई तान्न सक्छौँ। शान्तिमय रमाउने र आनन्दित हुनेका लागि स्वर्गभन्दा बढी पुण्य सञ्चय हुने हुँदा यसको राम्रो ब्रान्डिङ आवश्यक रहेको लुम्बिनी विकास कोषले जनाएको छ।
कुनै पनि एउटा पर्यटक के छ त कपिलवस्तुमा भन्दै गर्दाखेरि बुद्धको दरबार छ, बुद्धको ऐतिहासिक दरबारसँग जोडिएका अरू अभिलेखहरू छन्। वास्तवमा एउटा खुला सङ्ग्रहालय वास्तवमा भने यसलाई त बौद्ध विश्वविद्यालय भनेको बुद्धका बारेमा कुनै पनि कुराहरू जान्न बुझ्नका लागि भनेको कपिलवस्तुभन्दा अरू कुनै ठाउँ छ जस्तो मलाई चाहिँ लाग्दैन। असार पूर्णिमाका दिन राजकुमार सिद्धार्थले कठोर निर्णय गर्दै ज्ञानको खोजीमा 2617 वर्ष पहिले राजा राजप्रसाद त्यागेर मध्यरातमा निस्किएका थिए। उक्त ऐतिहासिक घटना बेउत्याउँदै पर्यटकीय आकर्षण बढाउने प्रयास थालिएको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको क्रममा पश्चिम नवलपरासीमा आयुर्वेद स्वास्थ्य केन्द्र स्थापना भएको सम्बन्धी समाचारको। पश्चिम नवलपरासीमा आयुर्वेद स्वास्थ्य केन्द्र स्थापना भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण परिवार कल्याण मन्त्री इन्द्रजित थारूले एक कार्यक्रमका बीच स्वास्थ्य केन्द्रको उद्घाटन गरेका छन्। आयुर्वेद स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै मन्त्री थारूले विज्ञानको विकास नहुँदै पुर्खाहरूले प्रयोग गर्दै आइरहेको आयुर्वेदले नै उपचार गर्ने मानव समाजलाई दिशानिर्देश गरेको बताए। जति बेला विज्ञानको विकास भएको थिएन त्यति बेला आयुर्वेदले नै मान्छेहरूको उपचार गर्ने, मानव समाजलाई नेतृत्व गर्ने, मानव समाजलाई दिशा निर्देश गर्ने दर्शनको रूपमा काम गरेको विज्ञान आयुर्वेद हो। स्वास्थ्य केन्द्रले विभिन्न किसिमका आयुर्वेद सेवाका साथै स्वास्थ्य जीवनशैली प्रवर्धन, विद्यालयमा आयुर्वेद शिक्षा लागू, गृहिणीहरूका लागि भान्सा शुद्धिकरण लगायतका कार्यक्रमहरू लागू गर्ने आयुर्वेद तथा चिकित्सा महाशाखाले जनाएको छ। विभिन्न किसिमका आयुर्वेद सेवा कार्यक्रमहरूको सञ्चालन गर्ने, जसमा प्रवर्धनात्मक स्वास्थ्य सेवाहरू जस्तै स्वास्थ्य जीवनशैलीको प्रवर्धन गर्ने, विद्यालय तथा योग आयुर्वेद शिक्षा कार्यक्रम लागू गर्ने, गृहिणीहरूका लागि भान्सा शुद्धिकरण कार्यक्रम लागू गर्ने। आयुर्वेद स्वास्थ्य केन्द्रमा आयुर्वेद चिकित्सक 1, कविराज 1, वैद्य 2, लेखापाल सहित 7 जनाको दरबन्दी रहेको केन्द्रमा हाल आयुर्वेद चिकित्सक र कार्यालय सहयोगी गरी 2 जना कर्मचारी रहेका छन्। अन्तमा धरानको पुरानो बजार क्षेत्रमा एकतर्फी मात्र पार्किङ गर्ने व्यवस्था मिलाइएको सम्बन्धी समाचारको। सुनसरीको धरानमा सवारीको चाप बढेसँगै दुर्घटनाको जोखिम बढ्दै गएको छ। सडकको दुवैतर्फ गरिने पार्किङका कारण एकातर्फ दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतर्फ सवारी आवागमनमा समेत समस्या हुँदै आएको छ। अव्यवस्थित पार्किङका कारण सडक साँघुरो भएको भन्दै धरानको पुरानो बजार क्षेत्रमा एकतर्फी मात्र पार्किङ गर्ने व्यवस्था ट्राफिक प्रहरीले सुरु गरेको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिकाको बजार क्षेत्रमा देखिएको अव्यवस्थित पार्किङ सुधारका लागि ट्राफिक प्रहरी सक्रिय भएको छ। बजारमा सवारी साधनको चाप बढिसकी सडकको दुवैतर्फ गरिएको पार्किङका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। पार्किङका कारण सवारी सञ्चालन लगायतमा देखिएको समस्याका बारेमा स्थानीयले गुनासो गरेपछि उपमहानगरपालिका, जिल्ला ट्राफिक कार्यालय, व्यवसायी लगायत सरकारवालाहरूले एकतर्फी मात्र पार्किङ गर्ने सहमति गरेका थिए, जस अन्तर्गत ट्राफिक प्रहरी कार्यालयले बजार क्षेत्रमा एकतर्फी सवारी पार्किङको व्यवस्था मिलाएको जनाएको छ। ट्राफिक दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ लक्ष्मी चोकबाट यता माछाभरी चोकसम्म वान वे बाटो छ। यो वान वे भएको कारणले गर्दाखेरि यसलाई चाहिँ दुर्घटना नहोस् भन्ने उद्देश्यले वान साइड पार्किङको हामीले व्यवस्था गर्न लागेका छौँ। एकतर्फी पार्किङको व्यवस्था मिलाएपछि सवारी धनी तथा चालकलाई जानकारीका लागि ठाउँ ठाउँमा सूचना बोर्ड समेत टाँस्ने काम गरिएको ट्राफिक प्रहरीले जनाएको छ। स्थानीय जनप्रतिनिधिका अनुसार धरानका व्यस्त सडकमा दुईतर्फी पार्किङले समस्या भएको भन्दै समाधानका लागि एकतर्फी पार्किङको व्यवस्था मिलाइएको हो। त्यो सौदीकरण गर्ने बेलामा अनि मैले यहाँको टोलको सबैलाई बोलाएर लिएर सबैलाई हामीले
र अब यस्तो गरेर जानुपर्ने भयो सहजीकरण गरिदिनु होला भनेर उहाँहरू पनि सबैजना मुख्य भएर अनि सबैको सहमतिमा यो बोर्डहरू 20वटा जम्मा यहाँ लाग्ने रहेछ बोर्ड 20वटा बोर्ड पनि हामीले निर्माण गर्न लाएर आज चाहिँ यसको सुरुवात हामीले यहाँ गर्दैछौँ। एकतर्फी पार्किङ सञ्चालन गरिनु सकारात्मक भए पनि ठूला सवारी साधनको पार्किङका लागि छुट्टै व्यवस्था गरिनुपर्ने व्यवसायीहरूले माग गरेका छन्। धरानको व्यस्त क्षेत्रमा पर्ने पुरानो बजारसँगै धरानको भानुचौक, देशी लाइन लगायतका स्थानमा जथाभावी पार्किङलाई निषेध गरी एकतर्फी पार्किङको व्यवस्था मिलाइएको छ। प्राइम एसडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लगातारको वर्षासँगै झरेको पहिरोका कारण दोलखाको जिरी नगरपालिकाका 41 घर जोखिममा। जोखिम परिवारलाई सुरक्षित स्थानमा सारियो। बागमती प्रदेश सभाको बैठकद्वारा 5वटा अध्यादेश पारित। प्रदेश निजामती सेवाको गठन लगायतका अध्यादेश पारित गरेको सचिवालयद्वारा जानकारी। सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा लुम्बिनीमा ल्याइएका विद्युतीय सवारी साधन सञ्चालन हुन सकेनन्। 2 वर्षदेखि 19वटा विद्युतीय सवारी साधन अलपत्र। र सुनसरीको धरानमा सवारी साधनको चाप बढेसँगै दुर्घटनाको जोखिम। पुरानो बजार क्षेत्रमा एकतर्फी मात्र पार्किङ गराउन ट्राफिक सक्रिय। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।